साथीको मोबाइलबाट जब मैले पठाउ राइड लिने क्रममा चाहिँ म बानेश्वरबाट कुमारीपाटी जाने क्रममा उपण्डोल स्थित नोबेल ब्याङ्क अगाडि मेरो दुर्घटना हुन पुग्यो। उहाँले तीव्र गति चलाएर चाहिँ अर्को बाइकमा गएर दुर्घटना हुन पुग्यो सर। यस्तो दुर्घटना भयो कि अब न मैले अब कतै काम पनि पाएको छैन अहिलेसम्म, दिनचर्या चलाउन धरि गाह्रो भएको छ, खानेकुरा धरि अहिले अभाव भएर म कोठामा बस्नु परिरहेको छ सर। हिजो रात भोकै बसिएको छ। छिमेकी आमा साथीभाइ अनि हाम्रो घरबेटी जो हुनुहुन्छ अहिले उहाँहरूले चाहिँ अलिअलि यसो खानेकुराहरू दिएर बिहान बेलुकाको छाप उहाँहरूले दिनुहुन्छ। अन्त त्यस्तै गरेर पानी बिस्कुट चिउरा यसै खाएर गरिरहेको छु। आफ्नो गाउँमा एउटा घर बनाएर म मेरो बाबुआमालाई त्यहाँ राख्छु भनेर मैले अहिलेसम्म त्यो इच्छा राखेको छु। त्यो इच्छा मेरो अहिलेसम्म मनमा कायमै छ। त्यो र त्यो म पुरा गरेर नै छोड्दैछु। हर पल यो पीडामा जलाई के पायो र मलाई गुमाई। उनी हुन् 25 वर्षीय इन्जुल श्रेष्ठ। पठाउ एपमा आबद्ध एउटा बाइकमा यात्रा गर्ने क्रममा दुर्घटनामा परेर घाइते भएका व्यक्ति र उहाँले उपचार खर्च माग दाबी गरिरहनु भएको छ। पठाउ एपमा आबद्ध व्यक्तित्वहरूले भने क्षतिपूर्ति तिर्नुपर्ने हामीसँग कुनै बाध्यता नरहेको भनेर पन्छिरहनु भएको छ भनेर इन्जुलले बताइरहनु भएको छ। उहाँको अवस्था, दैनिकी जीवनयात्रा र इन्जुलको स्वास्थ्य स्थिति लगायतबारे हामीले उहाँसँग कुराकानी गरेका छौँ। नमस्ते सर। के छ स्वास्थ्य स्थिति अहिले तपाईँको? अहिले स्वास्थ्य स्थिति भन्नुपर्दा सर अहिले अलिकति ठिकै छ। अहिले अलिकति अब हिँडडुल गर्न बैशाखी बेगर अहिले म हिँडडुल गर्न सकेको छैन। बोल्न पनि अलिअलि दाँतले गरेर दाँत भएर अलिअलि गाह्रो भएको छ सर। हजुर, यो दुर्घटना कति दिन अगाडि, कति समय अगाडिको? यो दुर्घटना भन्नुपर्दा सर भदौ 31 गतेको घटना हो सर। दिउँसोको 1:30 बजे जब म अफिसबाट निक्लिएर पठाउ राइड साथीको मोबाइलबाट जब मैले पठाउ राइड लिने क्रममा चाहिँ म बानेश्वरबाट कुमारीपाटी जाने क्रममा उपण्डोल स्थित नोबेल ब्याङ्क अगाडि मेरो दुर्घटना हुन पुग्यो। दुर्घटनामा हुँदाखेरि म पठाउमा जुन बाइकमा सवार थिएँ मैले उहाँलाई सुरुदेखि पटक भनिरहेको थिएँ बाइकको स्पिड अलिकति स्लो गर्नु भन्दै पनि उहाँले तीव्र गति चलाएर चाहिँ अर्को बाइकमा गएर दुर्घटना हुन पुग्यो सर। हजुर, तपाईँले पठाउ एप पहिलेदेखि नै प्रयोग गर्नुहुन्थ्यो यो? हजुर सर, मैले पठाउ एप प्रयोग गरेको 1 वर्ष हुन आँट्यो सर। ए हजुर, पहिलेदेखि सेवा लिँदै हो? हजुर, पहिलादेखि सेवा लिँदै आएको थिएँ। पहिला पनि यो घटनाहरू मैले सुन्नमा आएको थियो र अहिले चाहिँ आफैसँग हुँदाखेरि नरमाइलो लागेको छ सर। हजुर, यसमा तपाईँलाई अहिले वास्तवमा भन्ने हो भने उसले कुनै उपचार खर्च त्यस्तो केही बेहोरेन है? अहिले छैन सर। अहिलेसम्म पठाउ कम्पनीले हामी गरिदिन्छौँ भनेर एउटा आश्वासन धरि पनि दिनुभएको छैन। उहाँको एउटा मात्रै जवाफ आउँछ कि हाम्रो कम्पनी र हामी कुनै पनि हिसाबले कुनै दुर्घटनाको लायबल हुँदैनौँ भनेर मात्रै उहाँले भन्नुभएको छ। हजुर, हामी कुनै दुर्घटना भयो भने या मान्छे मरे तापनि हाम्रो कम्पनीले कुनै पनि रिस्क बियर गर्दैन भनेर उहाँले मलाई जवाफ दिनुभएको छ। हजुर, तपाईँ यस्तो एक्सिडेन्टमा पर्नुभयो, उपचारमा बस्नुभयो, यत्रो खर्च लाग्यो र सँगसँगै आइसकेपछि अहिले पठाउको सम्बन्धित कार्यालय व्यक्तिहरूसँग भेट्न कतिचोटि आवत जावत ओहोरदोहोर गर्नुभयो? मैले पठाउ कम्पनीसम्म चाहिँ म पुगेको छैन। मैले टेलिफोन सम्पर्क गरेर मात्रै उहाँसँग कुरा गरेको छु। उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँको हाम्रो सिनियर कस्टमर एजुकेटिभ हुनुहुन्थ्यो शरण गुरुङ, उहाँसँग चाहिँ मैले टेलिफोनमा 4-5 चोटि नै कुरा गरिसकेँ। त्यस पश्चात उहाँलाई जाउलाखेल पुलिस परिसरमा आउनुभएको थियो उहाँहरू पनि, र त्यतिखेर उहाँहरू आउँदा पनि उहाँको एउटै नै एन्सर के थियो भने कम्पनी कुनै हिसाबको पनि लायबल हुँदैन भन्ने मात्रै उहाँको एन्सर थियो। अब अहिलेको पाटोमा चाहिँ मैले न्याय पाउनुपर्छ र उहाँहरूको कम्पनीमा चढेर म अङ्गभङ्ग मेरो लाइफ अहिले जुन हिसाबमा काठमाडौँ आएको थिएँ र जुन मैले उद्देश्य बोकेर आएको थिएँ घरबाट त्यो त मैले पुरा गर्न सकिनँ। त्यही भएर चाहिँ अब उहाँहरूले चाहिँ यो लायबल लिनुपर्छ, उहाँहरूले चाहिँ यो रिस्क लिनुपर्छ भन्ने मलाई लागिरहेको छ। हजुर, त्यसपछि अहिलेसम्म तपाईँको उपचार खर्च के कसो भयो, समस्या के छ तपाईँलाई? अहिले मैले दुर्घटना हुने बित्तिकै मैले सुरुमा मेरा साथीहरूले मलाई निदान अस्पताल लगे। निदान पश्चात मेरो त्यहाँको उपचारहरू सकियो, एक्सरेहरू सकिएर मलाई सुमेरु सिटी हस्पिटल रिफर गरियो। सुमेरु हस्पिटल रिफर गरिसकेपछि मेरो दाँतको उपचार र एमआरआई, मेरो घाँटीको एमआरआई त्यहाँ गरियो र अहिले पनि दाँतको उपचार चलि नै रहेछ र
र अहिले चाहिँ मैले खुट्टा चाहिँ मेरो राइट हिप चाहिँ अहिले इन्जर्ड भएर हिप रिप्लेसमेन्टको प्रोसेसमा छ। अब त्यो हुँदाखेरि चाहिँ मैले अहिले मेरो खुट्टाको उपचार चाहिँ नेपाल अर्थोपेडिक हस्पिटल जोरपाटीमा गराइरहेको छु सर। दाँत देखाउनु त 3टा दाँत भएको छ अगाडिको हजुरको 3टा दाँत। त्यो टाइममा दुर्घटना कसरी भयो, कुन स्थितिमा तपाईँहरू हुनुहुन्थ्यो र दुर्घटना पश्चात तपाईँ कस्तो स्थितिमा हुनुहुन्थ्यो? दुर्घटना जब हामी बाइकमा सवार थियौँ, उहाँलाई मैले भनिरहेको थिएँ, हामी ललितपुरको जब पुल क्रस गर्ने रेलसम्म पनि मैले उहाँलाई 2 चोटि भनिसकेको थिएँ, सर बिस्तारै कुदाउनु भन्दा भन्दै हामी जब कुबनडोलको नोबेल ब्याङ्क पुग्न जाँदाखेरि अगाडिबाट एकजना बाइक आउँदै हुनुहुन्थ्यो र हाम्रो पठाउ राइडर जसले चाहिँ तीव्र गतिमा आफ्नै तालमा बाइक चलाइराख्नु भएको थियो र उहाँले ओभरटेक गर्न खोज्दाखेरि गएर अर्को बाइकमा गएर ठोकियो र ठोकिएपछि दुवै पक्षमा एक पक्ष पठाउमा चढेको म एक घाइते र अर्को चाहिँ उहाँ अर्को बाइक चालक पनि अर्को जुन मान्छे हुनुहुन्थ्यो उहाँ पनि घाइते हुनुभएको थियो। सामान्य चोटपटक लाग्यो र सबभन्दा धेरै चोटपटक चाहिँ पछाडि बसेको मान्छे मलाई लाग्यो। ड्राइभरको नाम के रहेछ तपाईँको? ड्राइभरको नाम पासाङ तामाङ। अहिले खासै कन्ट्याक्टमा हुनुहुन्न? अहिले उहाँ आजभन्दा 10-15 दिन अगाडि मलाई कन्ट्याक्टमा हुनुहुन्थ्यो र कन्ट्याक्टमा हुँदाखेरि पनि उहाँ चाहिँ म पुलिस चौकी आउँछु, जाउलाखेल आउँछु भनेर भन्नुभयो। तब पनि हाम्रो सही साहब हाम्रो सुभाष देउवा सरले उहाँलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नुभएको थियो र उहाँले के भन्नुभयो भने हामी जाउलाखेल आउँदैछौँ भनेर भन्नुभयो। त्यसको आधी घन्टा हामी 4 घन्टासम्म उहाँलाई पर्खिँदा पनि उहाँले चाहिँ मलाई उल्टै कपन चौकी आउनुहोस्, कपन चौकी आएर हामी कुरा मिलाउनुपर्छ भनेर उहाँ पासाङ तामाङजीले मलाई भन्नुभयो र मैले उहाँको घर चाहिँ उतै हो, उहाँ चाहिँ बसोबास गर्ने थलीमा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई कपन चौकी आउनुहोस्, मैले यहाँ चिनेको मान्छेहरू छ, यहाँ कपन चौकी आउनुहोस्, म कपन चौकीमै कुरा मिलाउँछु भनेर भन्नुभयो। अनि मैले उहाँलाई यो पनि भने, सर दुर्घटना त ललितपुर जिल्लामा भएको हो, अनि म तपाईँको काठमाडौँ जिल्लामा एउटा जिल्लाबाट अर्को जिल्लामा आएर केस मिल्छ त भनेर भन्दाखेरि होइन तपाईँ आउनुहोस् भनेर भन्नुभयो। त्यस पश्चात हाम्रो सही साहबले त्यहाँ कुरा गर्नुभयो उहाँसँग। उहाँले कुरा गरेको 5 मिनटपछि उहाँको फोन स्विच अफ भएको र अहिलेसम्म अन भएको छैन फोन। त्यही त नि, त्यो हिसाबमा उहाँ त पन्चिन खोज्ने, भाग्न खोज्ने, किनभने उहाँ एउटा व्यक्ति हुनुभयो भनौँ न, पठाउ एप चलाउनु भयो र यसरी अलि तीव्र गतिमा असावधानीका साथमा चलाउनु भयो, जसले गर्दा तपाईँको सपनाहरू जीवन नै भनौँ न कतिपय एउटा जहाज डुब्यो नि तपाईँको। हजुर हो सर। अब जे एउटा इच्छा आकाङ्क्षा, काठमाडौँ भनेको अब सानो सहर होइन, हामी त सानो ठाउँबाट आएको। विराटनगर भनेपछि केही सपना आकाङ्क्षाहरू बोकेर पक्कै पनि काठमाडौँ आइन्छ र त्यो आउने क्रममा चाहिँ अब यस्तो दुर्घटना भयो कि अब न मैले अब कतै काम पनि पाएको छैन अहिलेसम्म, दिनचर्या चलाउनधरि गाह्रो भएको छ, खानेकुराधरि अहिले अभाव भएर म कोठामा बस्नु परिरहेको छ सर। कसरी सर्भाइभ गर्दै हुनुहुन्छ एन्जलजी? अहिले चाहिँ सर मलाई छिमेकी आमा, साथीभाइ अनि हाम्रो घरपेटी जो हुनुहुन्छ अहिले, उहाँहरूले चाहिँ अलिअलि यसो खानेकुराहरू दिएर बिहान बेलुकाको छाक उहाँहरूले दिनुहुन्छ। अब कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन। अब त्यस्तै गरेर पानी, बिस्कुट, चिउरा यसो खाएर गरिरहेको छु सर। कहिलेकाहीँ भोकै पनि बस्नुहुन्छ? त्यो स्थिति हिजो रात भोकै बसियो सर, खाना नभएर। हिजो रात खाना चामल थिएन सर, त्यसपछि भोकै नै बसियो सर। विशेष गरी रोजगारीको लागि, भविष्यको खोजीको लागि केही होला भनेर काठमाडौँ छिर्नुभयो, तर यहीँ तपाईँलाई यस्तो भयो? सर यहीँ आएर यस्तो भयो। अब मैले न्याय माग्न जाँदा पनि कतैबाट एउटा हुन्छ नि पहल भएन, पठाउले जिम्मेवारी लिँदिन भन्ने कुरा गर्नुहुन्छ। उहाँको साधनमा चढ्दाखेरि उहाँले जिम्मेवारी नलिए कसले जिम्मेवारी लिने भन्ने मेरो एउटा प्रश्न हो सर। तपाईँ एक्लो छोरा है? हजुर सर। दिदीबहिनी त्यस्तो दाजुभाइ कोही छैन? कोही हुनुहुन्न सर। बुवा मम्मी के भन्नुहुन्छ तपाईँको यो स्थितिमा? बुवा मम्मी अवश्य पनि, आमाको पनि मन रुको होला छोरालाई यति पर। अहिले मैले त केही सपना बोकेर आएको थिएँ, मैले घरमा भने पनि थिइनँ। म एक्सिडेन्ट भएको मैले 2 दिनपछि भने घरमा, आमा मेरो यसरी एक्सिडेन्ट भयो भनेर। अवश्य आमा पनि रुनुभयो, बुवा पनि रुनुभयो यो सुनेपछि, किनभने एउटै छोरा केही गर्छ, यसले मलाई भोलिको दिनमा हामी घर बनाउँछौँ, यसकै सहारा हो, भोलि बुढेसकालको सहारा नै छोरा हुन्छ सबैको। त्यही भएर अब मैले केही सपना लिएर आएको थिएँ र त्यो सपना चाहिँ आजको दिनमा आएर चकनाचुर भएको महसुस गरिरहेको छु सर।
अनि भनौँ न घरमा चाहिँ बुवा मम्मी विराटनगरमा भाडामै बस्नुहुन्छ? हजुर सर, अहिले हामी भाडामै बसिरहेको छौँ सर। हामी दिनचर्या बिहान दिनभरि कमाउने र बेलुका छाक टार्ने त्यस्तो काम गरिरहेका थियौँ सर। अब अहिले आफू पनि अशक्त भएर बस्नु परेको छ, न कमाइ छ न केही छ। अब घरमा बुढी आमा बिरामी हुनुहुन्छ, उहाँलाई सुगर डायबिटिज छ, आफूले गरेर आफैले पैसा पठाउनु पर्ने स्थिति थियो पहिला पनि, र अहिले त आफूले नसक्दाखेरि आमाको पनि बिजोग, आफ्नो पनि बिजोग, र घर परिवारै तहस नहस भइरहेछ सर अहिले। भाडा कति तिर्नुहुन्छ बुवा मम्मीले उता? उता हामीले भाडा 8,000 तिर्छौँ। यहाँ तपाईँले कति तिर्नुहुन्छ? मैले यहाँ 7,500 तिर्छु। होइन 15-16 हजार त तपाईँहरूले दुईतिर गरेर भाडै तिर्नु हुँदो रहेछ। बुवा मम्मी कसरी कमाउनुहुन्छ, के छ त स्थितिमा? मम्मी चाहिँ सामान्य सिलाइ बुनाइ गर्नुहुन्छ। बुवा हाम्रो पहिला फोटो स्टुडियो, सानो फोटो स्टुडियो थियो, त्यो समय परिस्थिति नमिलेर त्यो पनि हामीले छोड्यौँ। त्यसपछि हाम्रो सानो आमाले चाहिँ अरूकोमा गएर सिलाइ बुनाइको काम गर्नुहुन्छ। भनेपछि जसो तसो गुजारा चलाउँदै हुनुहुन्छ? हजुर, जसो तसो अहिले हामी गुजारा चलाउने कोसिस गरिरहेछौँ। निम्न मध्यम परिवार होइन, एउटा गरिबी हिँडेको रेखामै? हजुर सर, जग्गा त्यस्तो कुनै छैन सर, छैन अहिलेसम्म हाम्रो छैन त्यसरी जग्गा सग्गा अहिलेसम्म। अब के गर्छु भनेर अब आँटेको हो, अब कमाउने बेलामा नि यस्तो भएर बस्नु पर्यो सर। त्यही त। यो तपाईँले जुन यो उपचारको लागि कति खर्च लाग्ने भनेको छ, अहिलेसम्म कति खर्च? अहिलेसम्म हाम्रो 70देखि लिएर 1 लाखसम्म खर्च पुगिसकेको छ, जसमध्ये सबै कुरा त्यहाँ जाँदाखेरिको खर्चदेखि लिएर उपचार गर्दाखेरिसम्मको खर्च मैले सबै गरेर 70देखि 1 लाखसम्म खर्च पुगेको छ। अब 1,11,500 चाहिँ मेरो दाँतमा मात्रै, RCT अनि दाँत हाल्दा मात्रै त्यत्रो पैसा खर्च गरेछ। अब त्यत्रो पैसा भनेको त हामी सानो मध्यम वर्गको मान्छेको लागि धेरै ठुलो पैसा हो। त्यसपछि खुट्टाको उपचार गर्नमा चाहिँ हिप रिप्लेसमेन्ट भनेर डक्टरले जुन भन्नुभएको छ, त्यो हिप रिप्लेसमेन्ट गर्न चाहिँ ओभरअल मेडिकल, डक्टर काउन्सिलिङ फिसदेखि लिएर सबै गर्दाखेरि 4 लाख रुपियाँ लाग्ने भएछ। अब 4 लाख लाग्ने भयो। अहिलेसम्म तपाईँको 1-1.5 लाख खर्च भइसक्यो? हजुर, बस पैसा। त्यति बेला तपाईँलाई दाँत भाँचियो, त्यसपछि त्यहाँ ठक्कर खानुभयो होइन? हजुर, मेरो 2टा पेल्भिसमा चाहिँ इन्जर्ड भएर इन्फेक्सन भएर चाहिँ 2टा आपसमा जोडिन पुग्यो। त्यो मेरो चाहिँ पहिलादेखिको पनि समस्या थियो एउटा, र त्यही समस्यामा गएर फेरि एकचोटि घाउचोट लागेर त्यो फेरि इन्फेक्सनको रूपमा परिणत भएछ। जहाँ अलिकति समस्या थियो त्यहीँ गएर बजारियो, झन् समस्या उत्पन्न भएछ। बैशाखी कहिलेबाट टेक्नु तपाईँ? बैशाखी आजभन्दा 11 दिन अगाडि, 11 दिन होइन 20 दिन अगाडि, जब अब न्याय खोज्न जानु पर्यो भनिसकेपछि मसँग कोही पनि सहारा भएन। मेरा 1-2जना साथीहरू थिए, उहाँहरू पनि काममा जानुहुन्थ्यो, र म त हजुरको जाउलाखेल अब चौकी त जानु पर्यो आफूलाई न्याय पाउनको लागि। त्यही भएर मैले चाहिँ आफ्नै पैसाले यो बैशाखी किनेर म यही बैशाखीको भरमा अहिले चौकी या जहाँ जानुपर्छ, अस्पताल जानुपर्छ, म यसैको सहाराले अहिले हिँडिरहेको छु। हजुर, कति पर्यो यो बैशाखी? यसलाई 1020 रुपियाँ पर्यो सर। पैसा थियो तपाईँ? अलिअलि थियो सर। मैले त्यहाँबाट उहाँलाई सरलाई रिक्वेस्ट पनि गरेँ, मलाई सर यसरी छ अलिकति मिलाएर दिनु भन्दाखेरि उहाँले 1400 भन्नुभएको थियो, मलाई 1020मा दिनुभयो। त्यसपछि हजुरको पहिली भनौँ न, तपाईँ त पुसमा काठमाडौँ आउनुभएको छ, त्योभन्दा अगाडि उता विराटनगरतिरै हुनुहुँदो रहेछ। जागिर चाहिँ ब्याङ्कमा थियो तपाईँको? हजुर, जागिर चाहिँ म पहिला ब्याङ्कमा गर्थेँ। त्यसपछि अब मैले चाहिँ अब यता लोकसेवाहरू पनि प्रिपरेसन गरिरहेको थिएँ। त्यही सिलसिलामा मैले जागिर पनि अब अर्को ठाउँ गर्नुपर्छ या मैले अब पढाइ अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले पढाइलाई प्राथमिकता दिएर अहिले जागिर चाहिँ छोडेँ। एक्सिडेन्ट अगाडि छोड्नुभयो कि पछाडि छोड्नुभयो कि सहयोग भयो कि तपाईँलाई जागिरबाट त्यस्तो? यस्तो मैले जागिर अगाडि नै राजीनामा दिइसकेको थिएँ। राजीनामा स्वीकृत मेरो अगाडि भइसकेको थियो, र मेरो चाहिँ जागिर राजीनामा स्वीकृत हुनु पछि चाहिँ मेरो एक्सिडेन्ट भएको। त्यो भएर तपाईँ जब बेरोजगारी हुनुभएको थियो त्यही माथि यस्तो समस्या आयो? हजुर, जब म बेरोजगार भएँ, जब मसँग केही काम थिएन, तब चाहिँ यो एक्सिडेन्ट हुन पुग्यो। त्यो भएपछि कुनै अफिसले हेर्ला भन्नु परेन है? अब त्यो त कुनै आधारै भएन सर। म छोडिसकेको ठाउँबाट कुनै हुँदैन सर त्यहाँ। हजुर, त्यो हिसाबमा अब के छ त, कसरी अगाडि बढ्ने भन्ने सोच छ भन्ने विषयमा म एकैछिनमा आउनेछु होइन। तपाईँसँग अलिकति क्वेसन गर्न बाँकी नै रहेछ।
तपाईँको सपना के थियो एन्जलजी? जस्तो तपाईँको हुन्छ नि पछि गएर यस्तो गर्छु, यस्तो एउटा प्लान हुन्छ नि एउटा व्यक्तिको, होइन? के गर्ने सोच थियो र के हुन्छ अब असर गर्छ त्यसलाई तपाईँको? अब मेरो सपना चाहिँ एउटा यहाँ आइसकेपछि एउटा सरकारी जागिर खाने या लोकसेवा पढेर लोकसेवा, किनभने घरमा कोही सरकारी जागिरे हुनुहुन्न थियो। म एउटा सरकारी जागिरे बन्छु भनेर आशले आएको थिएँ। अब त्यसैको लागि भनेर आउँदा पनि यस्तो भयो। अब भोलिको दिनमा अब के हुन्छ सरकारबाट पहल यो कुरामा, अब मैले न्याय पाउँछु कि पाउँदिनँ, अब त म अङ्गभङ्ग भएर घरमै बस्नु परेको छ, यसको क्षतिपूर्ति पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ हो सर। एउटा छोरा मान्छेको हुन्छ नि सपना, होइन? छोरी मान्छेको नि हुन्छ भन्न आँटेको चाहिँ अब तपाईँ एउटा घरको एउटा मात्रै सदस्य, एउटा मात्रै परिवार भएकाले बुवा मम्मीको एउटा मात्रै धनमाथिको रातिगेडी भनौँ न, होइन? जसरी उहाँहरूले सबथोक तपाईँमाथि सपना देख्नुहुन्छ नि, होइन? तपाईँ यो एक्सिडेन्ट भइसकेपछि कतिको आफ्नो सपना मनोबल गिरेको छ? तपाईँलाई के लागेको छ? यस्तो भयो सर, अब अलिअलि सपनाहरू त चकनाचुर पनि भयो होला। अब कुनै पनि ठाउँमा फिजिकल्ली म एपियरेन्स हुने ठाउँमा मेरो सपनाहरू चकनाचुर भयो होला। त्यही पनि अहिलेसम्म मैले हिम्मत हारेको छैन। म गर्न सक्छु। म एउटा घर बनाएर आफ्नो गाउँमा एउटा घर बनाएर म मेरो बाबुआमालाई त्यहाँ राख्छु भनेर मैले अहिलेसम्म त्यो इच्छा राखेको छु। त्यो इच्छा मेरो अहिलेसम्म मनमा कायमै छ। त्यो म पुरा गरेर नै छोड्नेछु। ठिक हो। यो तपाईँको साहसप्रति हाम्रो सेल्युट छ र हामी चाहन्छौँ आत्मविश्वास, तपाईँको मनोबल अझ बढ्दै जाओस् र भनौँ न अब आगामी दिनमा तपाईँको यो स्वास्थ्य लाभको पूर्ण स्वस्थ बन्नु होला, हाम्रो यो कामना पनि छ। र वास्तवमा जुन अहिले यो दुर्घटना भइसकेपछि अबको तपाईँको लडाइँ कस्तो देखियो भने यो पठाउमा चढेर दुर्घटना भएका अरू केसहरू पनि रहेछन् जसले आवाज उठाए पनि क्षतिपूर्ति नपाएको, प्रायले आवाजै नउठाएको भने जस्तो कुराहरू तपाईँ अहिले आउनुभएको छ, मिडियाहरूमा नि आएको छ। यो समयमा त उनीहरूले अलिकति चासो दिने, हो यो त मिडियामा छाइसक्यो भनेर अलिकति तपाईँलाई फोन गर्ने, हामी केही हेर्छौँ भन्ने त्यस्तो आश्वासन त्यस्तो केही? यस्तो छ, उहाँहरूले अहिलेसम्म मलाई एक कल पनि आफैले फोन गर्नुभएको छैन। अब आफैले फोन गर्नुभएको छैन भन्दा पनि उहाँले एक दुईचोटि चाहिँ मलाई फोन गर्नुभएको थियो कि 2-3 दिन अगाडि। त्यस्तो अनावश्यक त्यो तपाईँको काम परेर चाहिँ फोन गर्नुभएको होइन, तपाईँले मलाई फोन गर्नुभएको थियो भनेर एउटा नर्मल कुरा गरेर उहाँले फोन गर्नुभएको थियो। र यो विषयमा चासो दिएर पठाउले अहिलेसम्म मलाई कुनै पनि सम्पर्क गर्नुभएको छैन। तपाईँ इभन एउटा आश्वासन पनि दिनुभएको छैन कि तपाईँको उपचारको जिम्मा हामी लिन्छौँ भनेर पनि एउटा आश्वासन दिनुभएको छैन। हजुर। अब के हुन्छ तपाईँको लडाइँ, के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? अब यो लडाइँ भन्दा पनि मेरो मात्रै यो लडाइँ होइन, म जस्तै अरू पनि धेरै भिक्टिम हुनुहुन्छ होला जो चाहिँ नबोलिकन घरमै बस्नु भएको होला। पठाउ चढ्दाखेरि दुर्घटना भयो होला, तर उहाँले चाहिँ अब सामान्य रूपमा अब पठाउमा जानुभयो होला। उहाँले पनि त्यस्तै खालको मलाई जस्तै उत्तर पाउनुभयो होला र उहाँले चाहिँ यो कुरालाई किन उठाउनु भनेर चाहिँ आफ्नै मनभित्र दबाएर राख्नु भएको थियो होला। र त्यस्ता साथीहरूको लागि र भविष्यमा अब चाहिँ दुर्घटना हुँदाखेरि पनि एउटा पठाउले चाहिँ एउटा जिम्मेवार बन्नुपर्छ भन्ने चाहिँ यो सरकार सामु पुगोस् यो कुरा र नीति नियम बनोस्, यसको कार्यान्वयन होस्। पठाउलाई मात्रै होइन, अरू त्यस्ता संस्थाहरू सबै धेरै संस्थाहरू होला नेपालमा, तिनीहरूलाई पनि एउटा नियम कानुनको दायरामा राख्नुपर्छ र म जस्तो अरूलाई नहोस् भन्न चाहन्छु सर। हजुर, एकदमै। त्यो हिसाबमा अब भनौँ न तपाईँको विषयमा त यस्तै भनौँ न कतिपय दुर्घटना हुँदा के कसले बेहोर्ने भन्ने खालको अन्योलताको बिचमा पनि यो एप चाहिँ एकदम लोकप्रिय पनि भइरहेको छ, जसले धेरै प्रयोगकर्ता बढिरहँदाखेरि पछि यस्ता दुर्घटनाका केसहरू, होइन? र सुविधाको लागि, सरलको लागि ट्याक्सीभन्दा केही सस्तो हुन्छ कि अथवा के छिटो हुन्छ कि भन्ने खालको कतिपयको बुझाइका साथसाथै यात्रामा जब आफूलाई पर्छ अनि थाहा हुन्छ, होइन त? जब आफूलाई पर्छ तब आफूलाई थाहा हुन्छ भन्ने नै एउटा हामी छिटो छरितोको लागि चढ्छौँ होला। तर हामीले कहिले पनि त्यो जुन उहाँले हाम्रो प्रशान्तजी हुनुहुन्छ त्यहाँको सिनियर म्यानेजर, उहाँले मलाई के भन्नुभएको थियो भने आजभन्दा 2 दिन अगाडि तपाईँले हाम्रो टर्म्स एन्ड कन्डिसन्स पढ्नु भएन, तपाईँले हाम्रो पोलिसी पेपर पढ्नुहुन्न भन्नुभयो। ठिक छ, हाम्रो पनि केही हदसम्म कमी कमजोरी होला, हामीले पढिनौँ या हामीले इन्स्टल मात्रै गऱ्यौँ, होइन? त्यसपछि पनि मैले त्योभन्दा अगाडि मैले पढिसकेको थिएँ उहाँको टर्म्स एन्ड कन्डिसन। त्यसमा के लेखेको छ भने कम्पनी कुनै पनि त्यस्तो एक्सिडेन्ट केसमा लायबल हुँदैन। भनेपछि कम्पनी सेवा प्रवाह गर्न बसेको कम्पनी हो कि नाफामूलक गर्ने बसेको कम्पनी हो? उहाँ नाफा मात्रै लिने अनि सेवा चाहिँ नदिने भन्ने कुरा अहिले उठिरहेको नै छ। अनि उहाँलाई मैले यो पनि सोधेँ, तपाईँहरू सेवा दिन बसेको कम्पनी हो कि नाफा खान मात्रै बसेको कम्पनी हो? सेवा दिने कम्पनीले त जसलाई जे हुन्छ त्यसलाई त केही क्षतिपूर्ति, केही आश्वासन मैले गरिदिनुपर्ने काम म गरिदिन्छु भनेर हिँड्ने हो कि उहाँहरू अगाडि पन्छेर हिँड्नु भएको छ क्या अहिले चाहिँ?
त्यही हो अहिलेको कन्डिसनमा चाहिँ। अब उहाँले मलाई भन्नुभयो त्यो तपाईँले पोलिसी पढ्नु भएन भनेर भन्नुभयो। मैले पढिसकेको छु, तर तपाईँहरूको पोलिसी चाहिँ तपाईँहरूले चाहिँ केही नगर्ने, अरूले अरूको टाउकोमा थुप्रो हालिदिने, अनि त्यसपछि आफू चाहिँ चुप्प लाएर साइड लाएर बस्ने जस्तो देखियो उहाँको पोलिसी पढ्दाखेरि चाहिँ। हजुर त्यही हो सर। ठिक छ। र तपाईँको दैनिकी अहिले कसरी बितिरहेको छ? यहाँ कसरी के गर्नुहुन्छ? अहिले सर खासै केही छैन, अहिले रेस्टमै बसिरहेको छु। दिउँसो अलिअलि यसरी बैसाइकल लिएर अलिअलि हिँड्ने कोसिस गर्छु। बिहान तलमाथि अलिकति गर्ने कोसिस गरिरहेको छु, जे छिटोभन्दा छिटो रिकभरी भएर यो लडाइँमा आफू फेरि एकचोटि अगाडि बढौँ। आफूलाई मात्रै नभइकन अरूलाई पनि भएको हुनसक्छ, र अब यो एउटा कानुनी दायरामा यसलाई ल्याइन्छ भनेर एउटा मनमा एउटा हिम्मत बोकेर हिँडेको छु। अब त्यसलाई नै अहिले म दिनभरि सर त्यस्तो खासै त केही गर्दिनँ, रेस्टमै छु सर अहिले। खाली समय के कुरा हुन्छ मनमा? खाली समयमा एक मनमा डर लाग्छ सर। मैले आज यत्रो कुरा उठाएको छु, भोलि मिडियाको सामु आउँछ यो कुरा। मिडियाको सामु आइसकेपछि मलाई भोलिको दिनमा तलमाथि केही नहोस्, किनभने आफ्नो ज्यानभन्दा सबभन्दा ठुलो कुरा केही नै होइन। अब आफू भनेको, हामी भनेको त सर्वसाधारण हो। हामी भनेको एउटा माध्यम, अब तपाईँहरू एउटा माध्यम बनिदिनु भएको छ हामीलाई बोल्नको लागि, त्यसको लागि थ्याङ्क यू सर। अहिले अब भोलिको दिनमा उहाँहरू भनेको त ठुलो कम्पनी हो होइन, उहाँहरूसँग त सोर्स होला, फोर्स होला, या लयर राम्रो होला, कानुनी एउटा प्रक्रियामा उहाँहरू स्ट्रङ हुनु होला। अब हामीसँग भनेको त खासै केही छैन। हामी सबभन्दा सपोर्ट तपाईँहरूले दिनुभएको छ, त्यो नै हाम्रो लागि त एउटा प्लस पोइन्ट नै भएर बसिरहेछ। त्यही नै हो सर। अब यो एक मनले मलाई डर चाहिँ लाग्छ, तर त्यो डर भनेको मैले त्यो डरलाई हाबी हुन दिएको छैन, म जितेरै छोड्छु भन्ने मेरो मनमा आँट छ। हुन्छ। र वास्तवमा तपाईँ जस्तो भर्खरको युवा 25-26 महिना अघि दोबिदा भए, कति वर्ष हुनुभयो? म 25 हो सर। 25 वर्ष हुनुभयो। जुन तपाईँको भनौँ न भर्खरको उमेर उदाउँदो युवा हुनुहुन्छ, र वास्तवमा आगामी दिनमा यहाँको सपनाहरू, तपाईँको स्वास्थ्य लाभको कामना पनि हामीले गऱ्यौँ, र सँगसँगै जे होस् मनोबललाई अझ उच्च बनाउँदै लानुहोस्। के भन्नुहुन्छ अन्तिममा सरकार, यो संसद, सबैलाई? अब अन्तिममा भन्नुपर्दाखेरि सर, मलाई जस्तो अहिले मैले भोगिरहेको छु, भोलिको दिनमा यस्तो घटना फेरि नदोहोरियोस्। घटना दोहोरिए तापनि त्यो मान्छेले चाहिँ न्यायको लागि कतै भौतारिनु नपरोस्, उसले समयमै न्याय पाओस् र उसको समयमै उपचार होस्। र हाम्रो सरकार जुन नीति नियम बनाउने निकायहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई बुझिदिनु पर्यो। यस्ता संस्थाहरू दर्तामा ल्याएर उनीहरूलाई कानुनी आधारमा सधैँभरि बाँधेर उनीहरूको दर्ता छ कि छैन चेक गर्नेदेखि लिएर यातायात कार्यालयले बिलबुक, उहाँ जो जतिवटा राइडर हुनुहुन्छ उहाँसँग उहाँको बिलबुकहरू टाइममा रिन्यू छ कि छैन एउटा चेक गर्ने। अनि उहाँको इन्सुरेन्स पोलिसी, जस्तै उहाँले थर्ड पार्टी इन्सुरेन्स भन्नुहुन्छ, अहिलेसम्म थर्ड पार्टी इन्सुरेन्स उहाँहरूले देखाउनु भएको छैन, र थर्ड पार्टी इन्सुरेन्सहरू धरि उहाँले एउटा चेक गरेर कस्टमरलाई चाहिँ एउटा राम्रो सर्भिस दिनुपर्छ। र कुनै पनि कदम कस्टमरलाई दुखी या त्यो एउटा नराम्रो माहौलमा यो चौकी धाइराख्नुपर्ने या कानुनी प्रक्रियामा गइराख्नुपर्ने एउटा वातावरण नक्रिएट गरिदिनुहोस् भन्न चाहन्छु सर। हुन्छ, सबैले धन्यवाद। थ्याङ्क यू सर।